फर्स्ट इन नेटवर्क हेर्नकै लागि। मैले कहिले पनि यो सोचेको छुइनँ कि म नेपाली चलचित्रमा काम गर्दैन होइन। बम्बईमा फोटोसुट मेरो अलमोस्ट हप्तामा दुईवटा तिनवटा भइरहेको हुन्छ। स्टार्टिङ जर्नीदेखि लिएर आजसम्मको करियर हेर्ने भने हरेक मान्छे इन्सपायर्ड हुन्छ कि। पार्टीमा राम्री भएर गएको छु, राम्री म फेसबाट पनि छु, जिउडालबाट छु, बोलचालीबाट पनि छु होइन। त मेरो कपडाले के फरक पर्छ, भेट्न सक्छु, सपिङ गर्न जान सक्छु होइन, नल अफ द्याट। बट फेरि रिलेसनमा चाहिँ हुन सक्दैन एक्टसँग चाहिँ। एकचोटि माया टुटिसकेपछि त्यो टुट्यो क्या, त्यो द एन्ड भयो। त्यसपछि किन चलाएको भने जस्तो हुन्छ होला, त्यस्तो हुन्छ होला, यस्तो गर्ने। हेर्दै हुनुहुन्छ फर्स्ट नेटवर्क। सब्सक्राइब गर्नुभयो, घन्टी दबाउन नबिर्सनुहोस्। फर्स्ट नेटवर्क हेर्नकै लागि फर्सिनेटु खेलिरहनु भएका सम्पूर्ण दर्शकलाई स्वागत छ। म हौ राधिका, र यति बेला हामीसँग कुराकानी गर्नको लागि एकदमै ब्युटिफुल ट्यालेन्टेड लेडी एक्ट्रेस आइपुग्नु भएको छ स्टुडियोमा, जो चाहिँ पछिल्लो समयमा चाहिँ मुम्बईमा बसेर आफ्नो करियर बनाउनको लागि सङ्घर्ष गरिरहनु भएको छ। जहाँ पनि आँट्यो भने चाहिँ असम्भव भन्ने कुरा केही पनि हुँदैन भन्ने उहाँको सोच छ, र त्यही सोच अनुसार चाहिँ उहाँ अघि बढिरहनु भएको छ। र मुम्बईमा रहेर पनि उहाँले केही फोटोसुटहरू, एडहरू, सिरियलहरू चाहिँ गरिसक्नु भएको छ, र त्यो यात्रालाई चाहिँ उहाँले अझै पनि अगाडि बढाउनको लागि चाहिँ मेहनत गरिरहनु भएको छ। यति भनिसकेपछि तपाईँले थाहा पनि पाइसक्नु भयो होला, आज हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ अभिनेत्री सुर्बिना कार्की। र अहिले चाहिँ हामी सुर्बिनालाई फर्स्ट नेटवर्कमा स्वागत गर्छौँ, र त्यस पछाडि उहाँसँगको मुम्बई करियर सँगसँगै नेपाली फिल्मको करियरको विषयमा रहेर हामी कुराकानी गर्नेछौँ। फर्स्ट नेटवर्कमा स्वागत छ सुर्बिनाजीलाई। थ्याङ्क यू सो मच राधिका, के छ हाल खबर तपाईँको? एकदमै सन्चै छु है। नेपाल आउनुभएको कति भयो तपाईँ मुम्बईबाट? मेरो एक हप्ता भयो अहिले। कस्तो भइरहेको छ त लङ ग्याप पछि नेपाल आउँदाखेरि यो बसाइ चाहिँ? म अहिले चाहिँ लामो समय नै बस्छु, अहिले आएको छु होइन। लपन छपन टूको सुटिङ भइरहेछ, रमाइलो भइरहेछ भने। जस्तो मुम्बईमा तपाईँ जानुभएको भइसक्यो अलमोस्ट 1-2 इयर भयो? नै डेढ वर्ष भयो, अलमोस्ट 2 इयर हुन लाग्यो, 1.5 इयर भइसक्यो होइन। त्यो बिचमा तपाईँ मुम्बईमा हुनुहुन्थ्यो, तपाईँको फोटोसुटहरू पनि आइरहेको थियो बिचबिचमा होइन। केमा एक्ज्याक्ट केमा व्यस्त छन् सुर्बिना भनेर पनि धेरै दर्शकलाई चाहिँ एकदमै त्यो प्रश्न छ कि मनमा होइन, त्यो चाहिँ अलिकति क्लियरिफाई गरिदिनु न। बम्बईमा हजुर, सो बम्बई चाहिँ इट्स अन द प्रोसेस है। अब भन्ने बित्तिकै सबै कुरा एकैचोटि पाइँदैन, बिस्तारी बिस्तारी हुन्छ। तर अहिले चाहिँ रिसेन्टली चाहिँ म फोटोसुटहरू गरिरहेको छु होइन, म्युजिक भिडियोहरू गरिरहेको छु, एडहरू गरिरहेको छु, त्यति नै हो। एकदमै त्यसमा चाहिँ राम्रो प्रोग्रेस भइरहेछ हो अहिले तपाईँको? बिस्तारै बिस्तारै गरिरहेको छु। अब आइएम नट सेटिस्फाइड, आफूले आफूलाई त जति गरे पनि पुग्दैन होइन। तपाईँलाई पुग्ने भयो त तपाईँ मुम्बईसम्म किन पुग्नुहुन्थ्यो र होइन? किनभने नेपालकै काममा तपाईँ सेटिस्फाई हुनुहुन्थ्यो, यहीँ ठिक छ, मलाई चलिरहेकै छ भन्ने पनि एउटा हुन्थ्यो होला, त्यो सन्तुष्टि भइदिएको भए त। खास के कुरा चाहिँ नेपालमा तपाईँले पाउनु भएन र मुम्बईको यात्रा तय गर्नुभयो? फर्स्टमा त सायद तपाईँ एक्टिङ सिक्नकै लागि जानुभएको थियो होइन, किन तपाईँ त्यति बसिरहनु भयो एक्टिङ सिकिसकेपछि? अब मैले यहाँनिर नेपालमा चलचित्र गरेर त्यसपछि म बाहिर पढ्न गएँ होइन, पढेर म फर्केको हो। किनभने मेरो फर्स्ट इन्टेन्सन चाहिँ के थियो भने वहाँबाट म यतै फर्किने हो, यहीँ काम गर्ने होइन। उता काम गर्ने त मैले सोचेको पनि थिइनँ, तर यहाँ आएपछि पछि चाहिँ अलिकति एक्सपेक्टेसन मेरो मिट भएन कि भन्नाले। कस्तो किसिमले, कस्तो हिसाबमा? यहाँ यसरी तपाईँले मुभी पाउनु भएन कि, मतलब के भयो खासमा? सो मुभीहरू त आइरहेको थियो, बट द काइन्ड अफ रोल्स आई वाज गेटिङ आई वाज नट सेटिस्फाइड है। अनि त्यसपछि उता बस्दाखेरि मलाई उतैको अलिकति जोस चढिसकेको थियो कि वाइ नट ट्राई इन बलिउड भनेर जस्तो। अनि त्यसपछि म उतै गएँ, त्यसपछि चाहिँ तपाईँको त्यो यात्रा कन्टिन्यू भइरहेको छ अहिले होइन। बलिउडको लागि सङ्घर्ष गरिरहेको सुर्बिनाले चाहिँ सङ्घर्ष गरिरहनु भएको छ भनेर केही अनलाइन पोर्टलहरूमा न्युज पनि पब्लिस भइसकेको थियो केही टाइम अगाडि चाहिँ होइन। बलिउडको खासमा कुरा के हो, तपाईँको त्यो जर्नी चाहिँ स्टार्ट छ अथवा स्ट्रगलिङ फेजमा छ, के छ? अभियसली स्ट्रगलिङ फेजमै हो। अब स्ट्रगल भनेको चाहिँ तिमी एकदमै माथि पुगे पनि, तिमी एकदमै जिरो लेभलमा भए पनि कहिले एन्ड हुँदैन होइन। स्ट्रगलिङ त एज एन एक्टर हरेकलाई छ होइन। अहिले पनि मेरो स्ट्रगलिङ प्रोसेस नै हो, म न इस्टाब्लिस भएको छु न मैले राम्रो काम गरेको छु अहिलेसम्म होइन। स्ट्रगलिङ प्रोसेस, स्ट्रगलिङ फेज त जारी नै छ या त्यही फेज छ, र त्यो फेजले कहाँ पुर्याउने हो भन्ने कुरा चाहिँ टाइम आएपछि थाहा हुने। स्ट्रगल भनेको पनि इट्स अ प्रोसेस नि त होइन। अब मैले केही कुराको लागि खटिरहेको छु भने त एक न एक दिन त त्यो अवश्य प्राप्त हुन्छ नि। एक्ज्याक्टली त्यो चाहिँ हो। र कतिको कठिन छ सुर्बिना, किनभने तपाईँ मुम्बईमा गएर स्ट्रगल गरिरहनु भएको छ भनेर जसले थाहा पाउनु भएको छ उहाँहरूमध्ये केहीलाई पनि ओहो म पनि जाउँ कि क्या, म पनि स्ट्रगल गरौँ कि, सुर्बिनाले सक्छ भने म वाइ नट भन्ने पनि कतिजना हुनुहुन्छ होला होइन। उहाँलाई चाहिँ के भन्नुहुन्छ तपाईँले चाहिँ उहाँ अहिले बस्नको लागि यो 1.5 इयर कम्प्लिट गरि सक्नु भएको छ र पक्का पनि अब त अलमोस्ट इस्टाब्लिस भइसक्नु होला, बसाइमा त त्यस्तो गाह्रो छैन होला तपाईँलाई, के छ?
बस्नको लागि त्यति धेरै गाह्रो छैन किनभने आइ एम लिभिङ अ भेरी सिम्पल लाइफ है. सिम्पल लाइफ बाँच्नलाई त्यति धेरै एक्सपेन्सेस पनि हुँदैन होइन. बस्नको लागि ठिक छ. अब जो आउन चाहनुहुन्छ बलिउडमा जसलाई गर्न मन छ उहाँहरूले पनि गर्दा हुन्छ किनभने एउटा आर्ट न हो होइन. आर्ट भयो भने जहाँ पनि काम गर्न सकिन्छ. हार खानु भएन होइन. अडिसन रिजेक्सन त हरेक ठाउँमा हुन्छ. रिजेक्सन त हरेक दिन जस्तो झेल्नुपर्छ आफूले होइन. तर अब रिजेक्सन भयो ला किन भएन म त गर्दिनँ भनेर सोच्नु भयो भने चाहिँ अब त्यो अर्कैतिर जान्छ त्यो बाटो होइन. रिजेक्सन भए पनि इट्स अ लर्निङ प्रोसेस भन्दै अगाडि उहाँले आर्ट गरेर बढ्नुहुन्छ भने चाहिँ सबैको लागि ठाउँ छ. या जस्तो मुम्बईमा बसिरहनु भएको छ सुरुमिनाले घरको पैसा खर्च गराएछ कि आफ्नो कमाइले चलाइरहेछ कि लाइफ भन्ने पनि हुनसक्छ नि त कतिजनालाई होइन. सो इट्स 50-50 है. मेरो अब पहिलाको अलिकति सेभिङ्स एन्ड अल अनि अब अलिअलि चाहिँ मोडलिङ असाइनमेन्ट्सहरू बम्बेमा जुन चाहिँ गरिरहेको छु त्यहीँबाट मेरो खर्च चलिरहेको हुन्छ. त्यस्तो कठिनाई त छैन तपाईँलाई फाइनेन्सियल रूपमा चाहिँ. ओके जस्तो एउटा हुन्छ नि तपाईँले नेपाली मुभी अहिले लपन छपन टूको तपाईँ सुटमा आउनु भएको छ होइन. बिचमा ठ्याक्क उहाँ काम गरिरहेको मान्छे फेरि अर्को मुभी गर्नलाई जाउँ कि नजाउँ भन्ने थियो कि होइन त्यो मुभी चाहिँ मैले गर्नै पर्छ भन्ने किसिमको थियो होइन. सो मैले कहिले पनि यो सोचेको छुइनँ कि म नेपाली चलचित्रमा काम गर्दिनँ होइन. त्यो टाइममा किन गरिनँ र म बम्बे गएँ किनभने मेरो अलिकति एक्सपेक्टेसन मिट भएन होइन. अब मलाई नेपाली फिल्म आउँछ भन्दैमा म नगर्ने होइन कि मेरो प्रायोरिटी भनेको यहीँ हो. म काम गर्ने भनेको यहीँ नै हो. भोलि मैले बम्बेमा गएर धेरै राम्रो काम गरेँ भने पनि म पछि फर्केर आएर काम गर्ने ठाउँ भनेको यहीँ नै हो. मलाई यही नेपाली चलचित्रमै काम गर्नु छ होइन. अनि म अभियसली नाइ त भन्न सक्दिनँ नि एउटा एउटा राम्रो चलचित्र एउटा राम्रो क्यारेक्टर म समक्ष आइपुग्दा त अभियसली म त्यसलाई इग्नोर गर्न त तपाईँ सक्नुहुन्न. र लपन छपन भनेको चाहिँ एउटा राम्रो छाप भइसकेको मुभी पनि हो होइन. फाइनेन्सियली पनि राम्रो भएको थियो जसमा तपाईँ लिड हुनुहुन्थ्यो पहिला पनि. योचोटि चाहिँ हामी चारजना छौँ होइन. एकजना नेदरल्यान्डको हुनुहुन्छ, एकजना सिर्जना भइहाल्यो, एकजना नम्रता भइहाल्यो, एकजना म भइहालेँ. म हामी चारजना हिरोइन अनि अरू त मल्टी स्टार हुनुहुन्छ तपाईँलाई थाहा छ. त्यसो अनुप दाई हुनुहुन्छ, दयाङ राई दयाङ राई हुनुहुन्छ, त्यसपछि सोगा दाई हुनुहुन्छ, अर्पण छ, अनुविक्रम साई छ, धेरैजना हुनुहुन्छ. एकदमै मल्टी स्टारर मुभी यो चाहिँ बन्दैछ र अहिले चाहिँ फ्लोरमा छ यो मुभी चाहिँ होइन. र यो मुभीको सुटिङ सकिँदासम्म चाहिँ तपाईँ सायद नेपालमा बस्नुहुन्छ. मेरो यसको स्केड्युल चाहिँ 20 डेजको छ होइन. अहिले हाम्रो नेपालमा सुटिङ भइरहेको छ. 20% चाहिँ अलमोस्ट फिनिस भइसक्यो होइन. यसको सुटिङ चाहिँ अब अस्ट्रेलिया र बेल्जियममा छ. तपाईँको रोल छ कि छैन त्यता सुट गर्नु? मेरो बाहिर मात्र हो. भनेपछि टुर एन्ड ट्राभल एकदमै मजाले हुने भयो. एकदमै एकदमै काम पनि हुने भयो र ट्राभल पनि हुने भयो. ट्राभल एकदम मनपर्छ पनि जस्तो लाग्यो मलाई. तपाईँ मुम्बईमा कहाँ बस्दाखेरि पनि तपाईँ धेरै कन्ट्री पुगेर फोटोसुट गर्नु भएको छ कि जस्तो लाग्यो मलाई. त्यो लोकेसनहरू एकचोटि मैले हेर्दाखेरि बम्बेमा बस्दा त होइन, पहिला तर यहाँ नेपालमै हुँदाखेरि चाहिँ म बाहिर गएर एकदमै धेरै फोटोसुटहरू गरिरहेको हुन्थेँ. बम्बेमा बस्दा चाहिँ कतिको गरिरहनु भएको छ? बम्बेमा फोटोसुट मेरो अलमोस्ट हप्तामा 2-3 भइरहेको हुन्छ होइन. अब किनभने द्याट्स अ सोर्स अफ इन्कम है, अनि त्यो गर्नै पर्छ. त्यही नै हो. र जोस् तपाईँ त्यहाँ बसेर पनि काम पाइरहनु भएको छ, काम गरिरहनु भएको छ भने त्यो नै ठुलो कुरा हो नि होइन. मान्छेले काम पाउनलाई पनि कति गाह्रो हुन्छ नि त. अब मैले आफूले गरेको काममा चाहिँ म सेटिस्फाइड छैन, मैले भनिहालेँ. किनभने तपाईँले ठुलो प्लेटफर्म पनि खोजेको होइन. मैले एटलिस्ट एउटा सानो काम जहाँ चाहिँ मैले आफ्नो काम देखाउन सकौँ कि क्षमता देखाउन या त्यसपछि त मैले अरू आउने काम त मेरो क्यापेसिटी अनुसार आउँछ नि होइन. एक्ज्याक्टली त्यो सानो काम चाहिँ त्यही एउटा फर्स्ट चिज चाहिँ मैले खोजिरहेको हो एक्चुली. त्यो सानो काम देखाउने ठाउँ चाहिँ तपाईँ खोज्दै हुनुहुन्छ या? ओके, हामी नेपालीको बानी चाहिँ कस्तो छ भने जे भए पनि अरूको कुरा काट्छौँ होइन. जस्तो सुर्बिनाको केसमा पनि कतिजना यस्तो हुनुहुन्छ होला, यदि यसले नेपालमै काम पाएको भए चाहिँ उहाँ किन जान्थे र भन्ने टाइपको पनि कति छ होला कि नहोला भन्न सकिन्न होइन. तपाईँले त्यस्तो कतिबाट सुन्नु भएको छ? एकदमै धेरै सुन्छु. मतलब एकदमै राइट हो तपाईँ है. अब मेरो हिजो अस्तिको इन्टरभ्यूहरूको पनि कमेन्ट्सहरू यसो पढ्दाखेरि अब नेपालमै काम पाएको भए किन बलिउड जान्थ्यो र भनेर क्वेसनहरू गरिरहनु भएको थियो धेरैजनाले होइन. अब पढ्दा पढ्दै म पढ्न चाहिँ किन जान्थेँ होला त, त्यही त होइन. एक्टिङ गर्दा त्यही त एक्टिङ गर्दा गर्दै म पढ्न चाहिँ किन जान्थेँ होला त. अब म यो फिल्डमा छु भने त मैले आई सुड नो अबाउट एक्टिङ है. बेसिक पनि मलाई थाहा हुनुपर्छ अब, किनभने मेरो अब काम गर्ने कुरै यही हो. मैले योभन्दा अरू कुनै काम गर्न सक्दिनँ. सोच्दा पनि सोच्दैन होइन. अनि वाइ नट लर्न अबाउट एक्टिङ? अब मैले एक्टिङको बारेमा सिकेँ, मैले पढेँ आएँ भने त मेरो लागि त एकदमै राम्रो कुरा भइ नै हाल्यो. प्लस मुभीको लागि पनि राम्रो कुरा हो, प्लस इन्डस्ट्रीको लागि पनि त राम्रो कुरा हो नि त होइन.
आएपछि एक्सपेक्टेसन मिट भएन, त्यसपछि म गएको अब आइसकेपछि तपाईँले जुन किसिमको आफूलाई गर्न मन लागेको क्यारेक्टर थियो त्यो चाहिँ पाउनु भएन. एक्ज्याक्टली मैले सोचेको जस्तो क्यारेक्टर मलाई मबाट आइपुगेन होइन. छ महिनासम्म टाइम वेस्ट भयो. अब पहिला नेपालमा बस्दाखेरि काम गरिरहँदाखेरि फ्लोमा फ्लोमा गइरहेको थियो होइन. उता गएर फर्केर आएपछि छ महिना जति ग्याप हुने बित्तिकै मलाई ला किन ग्याप भयो भने जस्तो फिल भयो कि मलाई. अब छ महिना पढेर पनि आइसकेँ तर ग्याप भयो. छ महिना चाहिँ किन मलाई मैले सोचेको जस्तो क्यारेक्टर ममा आएन भनेर मैले आफैलाई क्वेसन गरेँ कि. अनि त्यसपछि उता हुँदाखेरि मेरो साथीहरूले अनि त्यसपछि मेरो टिचरहरूले तिमी अब यतै गर्दा पनि हुन्छ भनेर जस्तो कुरा पनि गर्नुहुन्थ्यो होइन. अनि मैले अब यता काम नभइसकेपछि किन उता नगरेँ एकचोटि ट्राई नगर्ने त भनेर म उता गएको कि. तपाईँले अनुपम खेरसँग सिक्नुभयो होइन एक्टिङ क्लास चाहिँ कस्तो भयो उहाँसँग त्यो सिक्दाखेरि कस्तो फिल गर्नुभयो त्यो मोमेन्ट कस्तो थियो. सो एक्टिङ एक्सपिरियन्स त एकदमै राम्रो भयो मेरो होइन. हाम्रो थर्ड मन्थमा चाहिँ क्यामरा फेसिङ एन्ड अल अफ द्याट थियो. त्यो चाहिँ मेरो अब पहिलेदेखि नै मुभी गरेर मान्छे मलाई त्यति धेरै गाह्रो भएन. तर फर्स्ट इनिसियल फेज चाहिँ बेसिक अनि त्यसपछि क्यारेक्टर ग्रुमिङ थियो होइन. त्यो चाहिँ एकदमै रमाइलो भयो. मलाई साँच्चीकै थाहा रहन्छ भन्ने कुरा मलाई फिल भयो. एक्टिङ भयो के हो भन्ने कुरा. अनुपम खेरले चाहिँ त्यसको सिकाउँदाखेरि त्यो कस्तो फिल भयो. त्यो हुन्छ नि मैले साँच्चीकै एक्टिङ जानेको मान्छे जस्तो सिकिरहेको रहेछु भन्ने फिल गर्नुभयो, अथवा एउटा आफूलाई मन परेको सेलिब्रिटी देख्दाखेरि पनि त्यतिकै हामी त्यो फिल्डमा जान्छौँ रे नि त होइन. कस्तो फिल थियो त्यो मिक्स. उहाँको सिकाउने तरिका त एकदम राम्रो छ होइन. उहाँले एकदमै डिटेल्समा बुझाएर सिकाउनुहुन्छ होइन. अनि प्लस उहाँको आफ्नै जर्नी हेर्दा पनि सबैजना इन्सपायर्ड हुन्छ क्या उहाँबाट. उहाँको स्टार्टिङ जर्नीदेखि लिएर आजसम्मको करियर हेर्ने पनि हरेक मान्छे इन्सपायर्ड हुन्छ क्या. अनि उहाँले आएर पढाउँदा सिकाउँदा सानो सानो कुराहरू डिटेल्स दिँदाखेरि त अभियसली यु लर्न सो मच. र तपाईँले पनि सिक्नुभयो त्यहाँबाट चाहिँ होइन. ओके, म अब तपाईँलाई केही प्रश्नहरू गर्छु जुन चाहिँ एकदम सिचुएसनल क्वेसनहरू छ होइन. यदि तपाईँ यस्तो सिचुएसनमा पर्नुभयो भने चाहिँ के गर्नुहुन्थ्यो भन्ने किसिमको क्वेसन छ है त. ओके, यदि सुरबिना कार्कीले हुन्छ नि चुनाव जित्नुभयो भने त्यसको लागि के गर्नुहुन्छ होला. मैले सबैभन्दा पहिला त बाटो बनाउँथेँ होला म, किनभने बाटो एकदमै कच्ची छ होइन. माटै माटोको बाटो, पानी पर्ने बित्तिकै माटो हुन्छ. अब स्कुटीमा हिँडिरहेको हुन्छु म होइन, मलाई कति गाह्रो हुन्छ. राम्रो भएर हिँड्यो लास्टमा चाहिँ पुरै. प्लस मलाई मात्र नभएर सम्पूर्ण जनतालाई पनि गाह्रो हो होइन. पानी पर्ने बित्तिकै बाटो एकदमै खत्तम छ. अनि त्यही माथि पनि हाम्रो गाउँ गाउँसम्म बाटो पुगिसकेकै छैन. कति धेरै मान्छेहरूले त गाडी धरी देख्नु भएको छैन होइन. त्यो त हुनु भएन नि. एउटा कन्ट्रीको डेभलपमेन्टको लागि त ट्रान्सपोर्टेसन इज द मस्ट. त्यो त हुनै पर्छ. त्यो छैन. सबैभन्दा पहिला म त्यो गर्थेँ होला, गाउँ गाउँमा बाटो पुऱ्याउँथ्यो होला. तपाईँको मेन प्रायोरिटी मात्रै त्यो हुन्थ्यो बाटोको विकास. एकदमै राम्रो सोच हो, किनभने एकदम जरुरी कुरा पनि छ होइन. ओके, यदि सुरमिनाले एकदमै राम्रो मुभीको स्क्रिप्ट पाउनुभयो तर तपाईँले काम गर्ने को स्टारसँग तपाईँको बोलचालै बन्द रहेछ भने चाहिँ त्यो स्क्रिप्टमा काम गर्नु चाहिँ गर्नु. गर्छु, डेफिनेटली गर्छु. किनभने एज एन एक्टर आई अल्सो हेभ टु बी सेल्फिस है. किनभने अब मैले राम्रो क्यारेक्टर पाएँ, ओहो यो क्यारेक्टरबाट चाहिँ आई क्यान प्रुभ भन्ने मलाई लाग्यो भने मलाई मतलबै लाग्दैन मेरो को एक्टरको मेरो उहाँसँग बन्छ बन्दैन मलाई फरकै पर्दैन. बोलचाल छ छैन छैन फरक पर्दैन मलाई, म गर्छु. ओके, यदि तपाईँ हुन्छ नि एकदमै राम्री भएर पार्टीमा जानुभएको छ, तपाईँले एकदम एक्सपेन्सिभ ड्रेस नै लगाउनु भएको छ तर तपाईँको त्यो ड्रेसमा कसैले खानेकुरा पोखेर बिगारिदियो भने चाहिँ त्यो सिचुएसनमा के गर्नुहुन्छ. भएको छ कहिले? भएको छ होला होइन, आई क्यानट रिमेम्बर. बट त्यस्तो सिचुएसनमा म केही गर्दिनँ थियो होला, म सफा गर्थेँ होला आफ्नो ड्रेस. उहाँलाई अब किनभने गल्ती हरेक मान्छेबाट हुन्छ होइन. मैले पनि अब कसैलाई बाटोमा हिँड्दा हिँड्दै ठेस लाग्न सक्छ मबाट पनि होइन. अब उसले जानी जानी त गरेको होइन नि त. अभियसली उसले सरी भन्छ भने म चोकी भन्छु, आफ्नो सफा गर्छु. अब त्यो पार्टीमा राम्री भएर गएको छु, राम्री त म फेसबाट पनि छु, जिउडालबाट पनि छु, बोलचालीबाट पनि छु होइन. सो मेरो कपडाले के फरक पर्छ र पर्दैन त्यसलाई चाहिँ हुन्छ नि त्यसरी सिरियसली लिनु हुँदैन त्यसलाई. ओके, यदि तपाईँ कुनै अफिसमा जब इन्टरभ्यूको लागि जानुभयो होइन, र त्यहाँ तपाईँले जसलाई तपाईँले इन्टरभ्यू दिनुपर्ने छ त्यो अफिसको बस चाहिँ तपाईँको एक्स रहेछ भने चाहिँ के हुन्छ. के हुँदैन, अब म जान्छु, अब हाई हेलो हाउ आर यु, अब उसले क्वेसन गर्छ, म आन्सर गर्छु. द्याट्स अल. प्रोफेसनल रिलेसन हुन्छ त्यहाँनिर, अब पर्सनल कुरा हामी गर्दैनौँ होला अभियसली है. ओके, एक्सको कुरा आइहाल्यो. यदि तपाईँको एक्सले फेरि पनि डेट जाउँ सुरबिना भनेर कल गर्नुभयो भने चाहिँ के हुन्छ त्यसमा. म डेट चाहिँ जाँदिनँ तर म साथी बन्न चाहिँ तयार हो. अरू चाहिँ साथीभन्दा माथि चाहिँ लाइक अब फर अ कफी यस आई क्यान गो, फर अ मुभी म जान सक्छु, भेट्न सक्छु, सपिङ गर्न जान सक्छु होइन, अल अफ द्याट. बट फेरि रिलेसनमा चाहिँ हुन सक्दिनँ एक्ससँग चाहिँ. ओके, गाह्रो हुन्छ होइन त्यो कुरा. किनभने एकचोटि माया टुटिसकेपछि त्यो टुट्यो क्या, त्यो द एन्ड भयो. त्यसपछि कहिले भएको छ त्यस्तो? भएको त छैन,
भएको त छैन नहोस् पनि र सायद त्यो टुटिसकेको रिलेसनलाई फेरि बनाउन त अलिक गाह्रै पनि हुन्छ होइन, दुखिसकेको हुन्छ नि त मन होइन, त्यो दुखिसकेको मनलाई बुझाउन त एकदमै गाह्रो कुरा हो नि त सबैको लागि। ओके, यदि सुबिना कार्कीले बिहे गर्ने मन बनाउनु भयो मानौँ होइन, यो चाहिँ सबै सिचुएसनल क्वेसन सोधिरहेको छु मैले तपाईँलाई, र बिहे गर्ने मन बनाउनु भयो भने तपाईँले बिहे गर्ने केटामा चाहिँ के कुरा हुन जरुरी छ? सो दुईवटा कुरा भन्दा हुन्छ, दुईवटा कुरा अन्डरस्ट्यान्डिङ अनि कम्प्याटिबिलिटी एकदमै हुनु जरुरी छ मेरो लागि। त्यो भयो भने चाहिँ लाइफ काटाउन सक्छु है मैसँग भन्ने। या अन्डरस्ट्यान्डिङ अनि कम्प्याटिबिलिटी कुरा बुझ्नु पऱ्यो, द्याट्स अल। यदि तपाईँलाई कुनै इन्टरभ्यूमा सोधेको प्रश्न मन परेन, मानौँ तपाईँ त्यो प्रश्नको आन्सरै दिन चाहनु भएन भने चाहिँ त्यो सिचुएसनलाई कसरी ह्यान्डल गर्ने गर्नुभएको छ? किनभने पक्कै पनि पऱ्यो होला एउटा सेलिब्रेटी भइसकेपछि। म बोल्दै बोल्दिनँ, म चुप लगाएर बस्थेँ। बोल्दै लगाएपछि इन्टरभ्यूहरूले चाहिँ कसरी त्यसलाई अगाडि बढाउने त फेरि? सो यस्तो हुन्छ, उहाँहरूले मलाई क्वेसन गर्नुभयो र मलाई त्यो क्वेसनको आन्सर गर्न मन लागेन भने यत्तिकै हुन्छ, त्योभन्दा बढी चाहिँ बोल्नु न हो त्यहाँनिर चाहिँ। अनि उहाँहरूले आफैले क्वेसन चेन्ज गर्नुहुन्छ लाग्दा, बुझ्नु पऱ्यो नि त होइन, इन्टरभ्यू लिने व्यक्तिले पनि बुझ्नु पऱ्यो नि सिचुएसन। ओके, यदि सुरुबिनाको निन्द्रा कसैले खलबल गरिदियो, डिस्टर्ब गरिदियो भने चाहिँ त्यो सिचुएसनमा तपाईँको कस्तो किसिमको रूप हुन्छ, के गर्नुहुन्छ तपाईँ? एकदमै रिस उठ्छ अरे कि, लाइक साँच्चीकै एकदमै एक डिप निन्द्रामा हुनुहुन्छ तपाईँ भनौँ होइन, मेरो रियाक्सन हुन्छ होला, अब किन चलाएको भने जस्तो हुन्छ होला। त्यस्तो डिप निन्द्रामा मलाई उठाउनु भएको त कसरी छैन होइन, अब कहिले काहीँ फोन आउँछ तर फोन त म यस्तो गरिदिइहाल्छु, म उठाउँदिनँ होइन, त्यही नै हो, त्यस्तो त्यही नै हो। भनेपछि निन्द्रामा भएको बेलामा कसैले फोन गऱ्यो भने त्यो फोन उठ्दैन भन्ने कुरा चाहिँ बुझे भयो, उठ्दैन किनभने एकदमै मजाले मिठो निन्द्रामा सुतिरहेको बेलामा त दायाँ बायाँ केही सोच्ने त्यो कुरै हुँदैन नि त होइन, अब सुतिरह हुन्छु सपनामा कहाँ पुगिरह हुन्छु, आफूलाई कति रमाइलो लागिरह हुन्छ सपना होइन, अनि त्यो सपना ब्रेक गरेर फोन उठाएर फेरि त्यो सपनालाई कन्टिन्यू गर्न सक्दिनँ, इम्पोसिबल पनि त हुन्छ नि त्यो कुरा त सक्दैन नि। ओके, अब केही हामी एक्सप्रेसनवाला कुरालाई नै अगाडि बढाउँ होइन, केही कुरालाई तपाईँले एक्सप्रेसनबाट व्यक्त गर्नु पर्नेछ होइन। यदि तपाईँलाई एकदमै पेट दुखिरहेको छ, टोइलेट लागिरहेको छ तर तपाईँलाई पालो आइरहेको छैन भने चाहिँ के गर्नुहुन्छ तपाईँ? एक्सप्रेसन एक्सप्रेसन पक्सै ओके ओहो ओहो यस्तै हुन्छ होला हो यस्तै हुन्छ होला छटपटी यस्तै हुन्छ होला हो प्लिज कम फास्ट भनेर जस्तो हुन्छ होला पालो कुर्दै बस्ने होइन। ओके, यदि तपाईँलाई कसैले डेटमा बोलाउनु भएको छ तर जसले तपाईँलाई डेटमा बोलाउनु भएको छ स्पटमा जाँदाखेरि त्यो व्यक्ति अर्कैसँग डेट गरिरहनु भएको रहेछ भने तपाईँको एक्सप्रेसन के हुन्छ? त्यो टाइम एक्सप्रेसन यस्तो टङ यस्तो सक्ड वाट के टाइपको रहेछ यस्तो, अनि त्यसपछि फेरि अनि त्यो एक्सप्रेसन चाहिँ त्यो आइहाल्छ कि होइन, अब किनभने उसले मलाई डेटमा बोलाएको कोहीसँग बसिरहेको छ भने भने जस्तो हुन्छ होइन, तर फेरि अनि त्यो एक्सप्रेसन अर्कैतिर चेन्ज हुन्छ न, साथी हो कि न दिदी हो कि न बहिनी हो कि के थाहा भनेर फेरि काम हुन्छ, तर फर्स्ट एक्सप्रेसन चाहिँ यही नै हुन्छ होइन सुरुवात, किनभने म डेटमा आइरहेको छु भने मलाई बोलाएको मान्छे कसमा बसिरहेको छ भन्ने त अभियसली हुन्छ नि होइन त्यो चाहिँ। ओके, यदि कुनै ठाउँमा कसैको सामान हरायो र लास्टमा त्यो सामान चाहिँ तपाईँको खल्तीमा भेटियो भने चाहिँ के हुन्छ त्यो सिचुएसनमा तपाईँको एक्सप्रेसन? मानव बाहिरबाट हेर्दा तपाईँ चोर नै साबित हुनुभयो कि हो नि, अब त चोर नै भयो त फेरि, अब आफू नजानी जानी कसरी आइपुग्यो पुग्यो, अब एकदम हडबड हुन्थ्यो होला हो, के हुन्थ्यो हुन्थ्यो, अब डर लाग्थ्यो होला नि, नि त फियर के अब, अनि झिकेर दिन्थ्यो होला यसरी कहिले भएको छ त्यस्तो लाइफमा भएको नहोस् कहिले पनि कहिले हुन्छ नि, आफ्नै सामान तपाईँले हरायो हरायो भनेर एकदम खोजिरहनु भएको छ तर त्यो सामान चाहिँ तपाईँ के आफ्नै शरीरमै छ त्यस्तो कहिले भएको छ कि छैन? छ मेनी टाइम्स, सो अहिले आउनुभन्दा अगाडि पनि होइन चस्मा यहाँ राखेछु अनि मेरो चस्मा खोइ भन्दै खोजिरहेको रहेछ, बहिनीले टाउकोमै छ भन्छ, ओ माई गॉड त्यो धेरैलाई हुने रहेछ होइन, हुन्छ यस्तो हुन्छ मलाई कस्तो दिमाग यहीँ भएको कुरा पनि कस्तो थाहा नपाएको मैले भन्ने किसिमको हुन्छ नि त होइन। ओके, तपाईँ सेटमा हुन्छ नि टेक टाइममै पुग्नुपर्ने थियो तर एक टेक भइसकेपछि तपाईँ पुग्नुभयो, मानव तपाईँ ढिला पुग्नुभयो र सेटको सबै मान्छे रिसाइरहेको रहेछ भने चाहिँ त्यो सिचुएसनमा कस्तो एक्सप्रेसन हुन्छ? एक्सप्रेसन सरी एक्सप्रेसन हुन्छ त्यतिखेर न, सबैलाई सरी दाई सरी दाई सरी दाई सरी दाई सरी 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 हुन्छ, कुनै टाइम भएको छ सुरुबिना त्यस्तो, किनभने आर्टिस्टहरूको प्रायः भइरहन्छ अरे कि
सेटमा ढिला पुग्ने होइन अँ भइरहेको हुन्छ अब हेर्नु न ट्राफिक हुन्छ एकदमै होइन अब कतिखेर पानी परिदिन्छ कतिखेर के हुन्छ अनि ढिला भइहाल्छ सबैभन्दा मेन कुरा चाहिँ जाम हो एकदमै धेरै जाम हुन्छ काठमाडौँमा चाहिँ एकदमै हो त्यो चाहिँ ओके यदि सुरबिना कति पब्लिक प्लेसमा भइरहेको बेलामा तपाईँले जिन्स लगाउनु भएको छ मानौँ होइन बेलामा चाहिँ तपाईँले जिपर फुस्केको थाहा पाउनु भयो भने चाहिँ एक्सप्रेसन कस्तो हुन्छ होला अहिले आइहाल्यो ओहो सो भएको छ किनभने यु गो टु द वासरुम एन्ड देन यु फर्गेट है अनि तिमी त्यहाँ गएर बिर्सिन्छौ वासरुममा गएर हतार हतारमा अनि बाहिर निस्किन्छौ अनि साथीहरूले ओइ तेरो तल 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 यस्तो यस्तो सारा अनि आफूले यस्तो यस्तो गर्नुपर्छ ओके तपाईँ जुत्ताहरू लाएर चाहिँ कतिको जानुहुन्छ प्रायः हिँड्नै लाइन्छ होइन केटीहरूले कहिले कि हामी मोजा जुत्ता लाएर पनि कुनै ठाउँमा गइरहेको हुन्छ नि तपाईँ त्यस्तो गर्नु चाहिँ गर्नु न मोजा जुत्ता लाएर गइरहेको हुन्छ है कुनै त्यस्तो ठाउँमा जानुभएको छ तपाईँ भिआइपी मिटिङ नै मानौँ होइन तपाईँ आफैले हुन्छ नि आफ्नै मोजा गनाएको थाहा पाउनु भयो भने चाहिँ त्यो सिचुएसन के हुन्छ के गर्नुपर्छ खुट्टा नगनाउनलाई त्यसको टिप्स दिनु न अलिक दर्शकलाई आई थिङ्क मेरो जिन्स होला त्यस्तो कोही कोही मान्छेको पसिना धेरै आउँदैन कोही कोही मान्छेको पसिना गर्नु हुँदैन होइन त्यस्तै हो मेरो पनि पसिना यति धेरै आउँदैन होइन अनि खुट्टाबाट पसिना आउँदैन मेरो त्यही भएर खुट्टाबाट पसिना नआउने बित्तिकै खुट्टा गर्नु हुँदैन नि त है ओके अब चाहिँ हामी कुराकानीको लगभग अन्तमा छौँ र अन्तमा चाहिँ अलिकति लप सकिसके जस्तो लाग्यो फास्ट लपन छपन दुईको बारेमा अलिकति जोडौँ न होइन कति भयो सुटिङ तपाईँको अहिलेसम्म मेरो सुटिङ भएको छैन मेरो सुटिङ चाहिँ अस्ट्रेलिया र युरोपमा हो होइन अरू स्केड्युल हुँदैछ यहाँ अरू सोगादाईको सुट हुँदैछ अरे 20% जस्तो चाहिँ लगभग सकिसक्यो कस्तो किसिमको क्यारेक्टर छ र कस्तो प्रिपेयर भयो प्रिपरेसन चलिरहेको छ तपाईँको चाहिँ क्यारेक्टरको बारेमा चाहिँ मैले खुलाउन मिल्दैन होइन अहिले किन मतलब फिजिकल्ली मना गर्नु भएको छ हामीलाई होइन फिजिकली र मेन्टली तपाईँ कसरी प्रिपेयर भइरहनु भएको छ त्यो फिजिकली मेन्टली प्रिपेरेसन चलिरहेको छ दिमाग दिमागमै भित्र अनि अब स्ट्रङ क्यारेक्टर छ अब क्यारेक्टर स्ट्रङ छ भने अब आफूले आफूलाई स्ट्रङ बनाउनलाई के गर्नुपर्छ त्यो कुराहरू गरिरहेको छु होइन त्यही नै हो अब मैले बोलिरहनु भन्दा पनि भोलि काम आएर अनि कामले बोल्दाखेरि चाहिँ अनि मजा आउँछ एक्ज्याक्टली त्यो चाहिँ हो किनभने अहिले त धेरैजनालाई होप के छ भन्दाखेरि अब सुरबिनाले एक्टिङ सिकेर आइरहेछ भनेपछि त केही न केही एक्सपेक्टेसन हुन्छ कि पक्कै पनि यसले पहिलाको भन्दा डिफ्रेन्ट गर्छ भन्ने चाहिँ हुन्छ होइन त्यही किसिमको मेहनत त तपाईँलाई पक्कै गर्नुपर्छ मैले नि कसैको पनि एक्सपेक्टेसन मिट गर्नको लागि काम गरेको होइन होइन मैले आफ्नो एक्सपेक्टेसन मिट गर्नको लागि काम गरेको अहिले होइन सो मेरो एक्सपेक्टेसन हाई छ भने अभियसली म धेरै मेहनत गरेर काम गर्छु होइन किनभने यो काम मैले कसैको लागि गरेँ होइन मैले आफ्नो लागि गरेको होइन सो अभियसली मेहनत त एकदमै गर्नेछु एक्ज्याक्टली र अलिकति कुरा जोड्न मन लाग्यो किनभने अलिक लम्बा हुन मन लाग्यो कुराकानीलाई चाहिँ मलाई जस्तो तपाईँले मुम्बईमा हुँदाखेरि गर्नुभएको फोटोसुटको केही बिकिनी फोटोहरू पनि यहाँ आइरहेको थियो पब्लिस भइरहेको थियो होइन त्यसले चाहिँ हाम्रो तपाईँलाई थाहा छँदैछ नेपाली सोसाइटीमा अलिकति राम्रो दृष्टिकोणले हेरिँदैन भनेर होइन तपाईँले त्यो कुरालाई उहाँ कस्तो पाउनुभयो उहाँ चाहिँ त्यसलाई कसरी हेरिँदो रहेछ सो बिकिनी अब इट्स भेरी नर्मल कि वेरिङ अ बिकिनी भनेको इट्स भेरी नर्मल अब तिमी स्विमिङ पुलमा जान्छौ बिचमा जान्छौ भने त अभियसली साडी लगाएर जाँदैनौ तिमी त्यो त कस्ट्युम किन बनाएको अभियसली बिच र स्विमिङ गर्नको लागि होइन अनि त्यही कस्ट्युम लगाएर बिचमा र स्विमिङ पुलमा कोही सेलिब्रिटी हुनुहुन्छ भने त्यसलाई नराम्रो भन्न मिल्दैन कि अनि त्यो कुरा त इन्डियामा इट्स भेरी लाइट इट्स भेरी सिम्पल अब त्यो कुरा कसैले सोद्धा पनि सोद्धैन तिमीले बिकिनीमा किन फोटो खिचेको भनेर किन सोद्धा पनि सोद्धैन सो यो हाम्रो पर्सेप्सन चाहिँ यस्तो हो होइन एक्चुअलमा त्यो अब बिस्तारै बिस्तारै चेन्ज हुन्छ एक्चुअली अब धेरैजना मान्छेहरूले आजकल सोसियल मिडिया युज गर्नुहुन्छ होइन इन्टरनेटबाट पनि धेरै कुराहरू थाहा हुन्छ बिस्तारै बिस्तारै हाम्रो सोसाइटी पनि ग्रो भइरहेको छ होइन बिस्तारै बिस्तारै मान्छेहरूले बुझ्नुहुन्छ यस्तो होइन कि कसरी बुझ्नुहुन्न अलमोस्ट लाइक जस्तो लाग्छ मलाई 60% जस्तो नेपालीहरूले बुझ्नुहुन्छ सो ओन्ली 40% जस्तो मान्छेहरूलाई चाहिँ अलिकति यो हाम्रो कल्चरभन्दा धेरै अलिकति माथि भयो है भनेर भन्नुहुन्छ त्यो भन्नु पनि नराम्रो कुरा होइन फेरि अभियसली हाम्रो संस्कृति संस्कार हेर्ने हो भने त हामीलाई अलाउ हुँदैन नि त त्यो गर्नलाई तर व्यक्तिगत चोइस हो फेरि अगेन व्यक्तिगत चोइस हो आफूलाई गर्न मन लाग्छ भने तिमीले जे गर्दा नि हुन्छ फ्यामिलीबाट के भन्नुहुन्छ तपाईँलाई जस्तो मिडियामा त्यस्तो न्युजहरू आउँदाखेरि फ्यामिलीको केही रियाक्सन हुन्छ त्यसमा मम्मी बुवाको सो त्यस्तो मेरो बाबा मम्मी एकदमै सपोर्टिभ हुनुहुन्छ होइन त्यस्तो रियाक्सन केही पनि दिनुहुन्न उहाँहरू एकदमै न्युट्रल हो मतलब तिम्रो खुसी जेमा छ त्यही गर भन्ने टाइपको सपोर्ट हो त्यही हो हिजो पनि एउटा इन्टरभ्यू हेरेर ड्याडी भन्दै हुनुहुन्थ्यो होइन अब इन्टरभ्यूको तल तल कस्तो कस्तो कमेन्टहरू आइरहेको हुन्छ होइन
अनि अब कमेन्ट पढ्न थाल्यो भने त टाउको दुख्छ छोरी, कमेन्ट पढ्ने नै होइन भन्छ मलाई। कस्तो अन्डरस्ट्यान्डिङ है, हो किनभने म पढ्दिनँ, मेरो बाबा मम्मीले पढ्छन्छ नि त। त्यही भएर कमेन्ट गर्दाखेरि चाहिँ अलिकति हाम्रो दर्शकहरूले पनि सोचेर कमेन्ट गर्नु होला, किनभने मेरो फ्यामिलीले पनि पढ्नुहुन्छ होइन। म मात्र मलाई त ठिक छ हजुरले भन्नुभयो, तर यही कुरा मेरो ड्याडी मम्मीले सुन्दाखेरि चाहिँ अलिकति उहाँलाई चित्त दुख्छ होइन, म उहाँको छोरी हो अभियसली होइन। त्यही भएर अलिकति सोचेर कमेन्ट गर्नु। जस्तो तपाईँले आफ्नो बारेमा एकदमै अहिलेसम्म पढ्नु भएको नराम्रो कमेन्टमा चाहिँ एकदमै हुन्छ नि मन दुखाएको कमेन्ट चाहिँ के थियो सुरबिनाजी, याद छ तपाईँलाई? मन दुखाएको कमेन्ट अभ्युज वर्ड्स अभ्युज, अब एकदमै धेरै हुन्छ त्यो फेरि होइन गाली, अब त्यो एकदमै नराम्रो शब्दहरू युज गरेर जुन चाहिँ हामीले नर्मल लाइफमा कहिले बोलिँदा पनि बोलिँदैन होइन, त्यो शब्दहरू चाहिँ अब सुन्नु पनि नपरोस् क्या, अनि त्यो देख्नु पनि नपरोस् क्या। एक्चुली अब कसरी लेख्नुहुन्छ, कुन आर्टले लेख्नुहुन्छ, म त एक्ज्याक्टली त्यो मान्छे अनि कसरी लेख्न सक्छ जस्तो फिल त हामीलाई पनि हुन्छ नि होइन। एउटा कुरा यो पनि हो कि जसले लेख्नुहुन्छ नि उहाँहरू एउटा फोनको पछाडि छुपेर लेख्नु भएको छ कि होइन, उहाँहरूले फेरि फेक अकाउन्टहरू पनि कति हजुर एकदमै धेरै फेक अकाउन्ट बनाएर कुनै सेलेब्को फोटोमा अनि त्यसपछि त्यस्तो नराम्रो कमेन्ट गर्नुहुन्छ भने तपाईँ साँच्चो मान्छे नै होइन। तपाईँले भन्नुहुन्छ भने त आफ्नै प्रोफाइलबाट भन्नुहोस् होइन, खुलेर कुरा गरिदिनुहोस्, हो नि राम्रोसँग भन्दा पनि त भइहाल्छ नि त्यही कुरालाई होइन। एउटा कुरालाई हामीले छवटा सातवटा वेमा भन्न सकिन्छ क्या त्यही कुरालाई है। अब त्यही अब्युजिभ वर्ड्सहरूलाई पनि हामीले सातवटा आठवटा वेमा भन्न सकिन्छ कि, भन्नाको मतलब मिनिङ त्यही हुन्छ तर वे तरिका डिफ्रेन्ट हुन्छ। ओके, अब चाहिँ तपाईँको कामतिर जोडौँ फेरि, तपाईँले इन्डियन सिरियल पनि सुटिङ गर्नुभयो भन्ने खबर आइरहेको थियो, खासमा त्यो के भयो, अनियर भयो कि भएन? भयो नि, अब दिल्ली तो है भन्ने सिरियल हो होइन, अनि अब त्यसको छ दिन जस्तो मेरो सुटिङ भयो अनि त्यो अनियर पनि भइहाल्यो होइन। कुन च्यानलमा भएको थियो? सोनी टेलिभिजन। अनि त्यो चाहिँ अब डक्टरको क्यारेक्टर थियो, सानो क्यारेक्टर थियो, छ दिनसम्म सुट भएको भनेपछि अभियसली सानै क्यारेक्टर थियो होइन। अनि ड्याडी ओहो ड्याड ममलाई मैले अब सिरियल गरेँ हेर्छु भनिहालेँ होइन, उहाँहरूले हेर्छिन्छ आई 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 गई भन्छ होइन, आई आई गई भन्छ। अनि म पहिलो दिन चाहिँ त्यस्तै भयो कि पहिलो दिन चाहिँ, अनि मैले अब सुटिङ त छ दिनसम्म गरेको, अभियसली अब धेरै सुट भएको थियो होइन, आउँछ होला बिस्तारै बिस्तारै भन्यो। अनि सेकेन्ड डे चाहिँ अलिकति राम्रै आयो होइन, अनि त्यसपछि थर्ड डे पनि अलिकति राम्रै आयो, फर्स्ट डे चाहिँ ड्याडी मम्मीले ला के गरेको भनेर छोटो रोल तपाईँले गरिसक्नु भयो के छ। अब फेरि तपाईँ सिरियललाई नै कन्टिन्युटी दिने सम्भावना छ अथवा मुभीको लागि मात्रै फोकस हुनुहुन्छ त्यहाँ? म कामलाई नै भन्दिनँ, म सिरियल पनि गर्न रेडी हो होइन, अब सिरियलकै लागि हो मैले अहिले एकदमै ट्राई गरिरहेको अनि अब मैले मुभीसम्म चाहिँ सोचिसकेको पनि छैन होइन, किनभने यत्तिकै हुँदैन कि यत्तिकै हुँदैन। अब मैले त्यहाँ बेसै नबनाइकन मैले आफूले आफूलाई प्रुभ नै नगरिकन मलाई कसरी पनि मुभी अफर गर्नु काम दिँदैन हो, अनि त्यो प्रुभ गर्नलाई पनि त एउटा प्लेटफर्म आफैले बनाएर अनि त्यसपछि बिस्तारी बिस्तारी हुन्छ कि भनेर आशामा त गर्ने हो, नथिङ इज स्योर कि, अब केही कुरा पनि स्योर छैन। अब यो भाग्य अनि तिम्रो आफ्नो गुड लक अनि अब हार्डवर्क हो, एकदम हार्डवर्कले पनि डिसाइड गर्ने कुरा आयो होइन, तिमी कहाँ पुग्छौ भन्ने कुरा छ मेन चाहिँ। ओके, तपाईँको नेक्स्ट सिरियल हामी फेरि छिट्टै नै हेर्न पाऊँ होइन, किनभने दर्शकलाई पनि यो चाहना छ कि सुरबिना इन्डियामा गएको छ सिरियल गर्छु भनेर छ भनेपछि कुन चाहिँ गर्ने रहेछ भनेर हेर्न त धेरै एक्साइटेड हुनुहुन्छ नि त होइन, किनभने त्यो एक्साइटमेन्ट कम्प्लिट पनि हुन्छ होला आई होप छिट्टै नै, सम्भावना छ जे होस्। अब मैले अब उता ट्राई गरिरहेको छु, हार नखाइकन मैले गरिरहेँ, मेहनत गरिरहेँ, अब यस्तै गरी मलाई फ्यामिलीबाट पनि सपोर्ट अनि यसै गरी मिडियाबाट पनि मलाई सपोर्ट भयो भने त अभियसली मैले आफूले आफूलाई पनि प्राउड बनाउँछु प्लस पुरै देशलाई पनि प्राउड बनाउँछु नि होइन, हो नि सबैभन्दा ठुलो कुरा भनेको माया र सपोर्ट हो होइन, त्यो पायो भने हरेक कुरा गर्न सकिन्छ कि। ओके, र तपाईँको जुन इच्छा छ, जुन सोच छ, जुन चाहना छ त्यो चाहिँ पुरा होस् हाम्रो तपाईँलाई शुभकामना छ, र थ्याङ्क यू सो मच तपाईँलाई टाइमको लागि कुराकानी गर्नु पाएँ, मलाई एकदमै खुसी लाग्यो आज चाहिँ। थ्याङ्क यू सो मच। अन्त तपाईँ के भन्नुहुन्छ कि दर्शकलाई? अब होला पनि छपन गर्दैछु मैले अहिले होइन, सुटिङ भइरहेछ, चाँडै नै आउँछ होला तपाईँहरू समक्ष, प्लिज गएर हेरिदिनु होला अनि त्यसपछि यस्तै गरी माया गरिदिनु होला। थ्याङ्क यू सो मच फेरि पनि। थ्याङ्क यू।